साथीहरु सबैमा गुड मर्निङ नमस्कार कस्तो हुनुहुन्छ तपाईहरु सबै जना आशा गर्छु तपाईहरु सबै जना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु फिलहाल हजुरहरुको कृपा र आशीर्वादले गर्दा र अहिले पनि चाहिँ हामी सिलगढी तर्फ जान लागिरहेको छ र अहिले म केही माथिसम्म चाहिँ गाडीमा चढेर माथिसम्म जाँदैछु हाम्रो गाउँ हो यो हाम्रो गाउँ हो देख्न सक्नुहुन्छ यहाँ सिन्तला गाजर भारी मकैहरू सबै छ र अभिनय पनि छ पिछे झुन्डिरहेको छ र यहाँबाट देखिरहेको यो सुन्दर नजारालाई हजुरहरू मेरो क्यामेराबाट हेर्न सक्नुहुन्छ र यो चाहिँ हाम्रो गाउँको बाटो हो अहिलेको समयमा पनि यस्तो छ बाटोघाटोको अवस्था र त्यही भएर नै हामीले अहिले चाहिँ नो रोड नो भोटको चाहिँ एउटा मिसन चलाइरहेको छौँ होइन र सबैजना अहिले एकजुट हुनुभएको छ गाउँलेहरू यसमा सबैको समर्थन पाउँदा हामीलाई पनि धेरै खुसी लागेको छ र धेरै ऊर्जा पनि मिलेको छ होइन र हेर्न सक्नुहुन्छ बाटो अहिलेको समयमा 21औं शताब्दीमा 22औं शताब्दीमा आइन्जेलसम्म पनि बाटोको अवस्था धेरै जटिल छ तपाईँहरू हेर्नुहोस् चिसो छ मौसम र यहाँनिर यस्तो चिसो दिनमा होइन हल्का पानीहरू परिरहेको बेलामा यस्तो थप्पडमा बसेर हिँड्नुको मजै कुछ अर छ बेग्लै होइन यो चाहिँ अब हामीलाई मात्रै थाहा छ हो किनभने पहिलादेखि छप्पडमा अब बसेर हिँडेको सानैदेखिको होइन हाम्रो समय त यस्तो थियो अब कर्सियङ नदेखि बजार सिलगढी जानुपर्दाखेरि गाडी एकदमै कम्ती त्यति बेला आजभन्दा 10 वर्ष अगाडितिर एकदमै कम्ती गाडी 10 वर्ष न 8 वर्ष 9 वर्ष अगाडितिर जहिलेका तहिले सिट चाहिँ कहिले पनि पाइन्थेन कर्सियङसम्म पुग्दा फेरि पनि झुन्डेरै जानुपर्ने छप्पडमै जानुपर्ने होइन अहिले चाहिँ मलाई त्यो याद आउँदैछ होइन र आर्मीमा कति धाइयो त्यति बेला पनि झुन्डेरै जानुपर्ने छप्पडमै जानुपर्ने सिलगढीतिर जाँदाखेरि दार्जिलिङ कर्सियङ जाँदाखेरि होइन होइन मजा चाहिँ तर मजा आउँछ बेग्लै मजा छुट्टै अझै अलिकति गरमको दिन होस् होइन अहिले गरम महिना छ र आज पानी परेको हल्का चिसो छ एकदमै मजा आइरहेको छ गाउँघरको बाटो चाहिँ यस्तो छ तपाईँहरू हेर्न सक्नुहुन्छ गाडी पनि कल्टै हुँदै कुद्छ यता र उता पल्टिए जस्तै गर्दै हो नयाँ नयाँ मान्छेहरूलाई त्यही बाटोमा चढ्नु पनि अब धेरै डर लाग्छ हामीलाई चाहिँ अब आदत भइसकेको छ कतिजना अब नयाँ नयाँ गुरुजीहरू आउनुहुन्छ हाम्रो बाटोमा होइन भन्नुहुन्छ म यस्तो बाटो त कहिले नदेखेको थिएँ देखेको थिइनँ भन्नुहुन्छ उहाँहरूले पनि होइन त्यही भएर हामी चाहन्छौँ सरकारले चाहिँ अब हाम्रो बाटोलाई छिटोभन्दा छिटो गरेर बनाइदियोस् होइन चियाबारी रहेछ चियाबारी चियाबारीमा हो चियाबारीमा सधैँ उडिने फुलहरूलाई बादल लागेर हेर्नुहोस् एकदमै रमाइलो देखिरहेको छ होइन पिरोले ढकमुक्क भएको हेलो कहाँ छौ साथीहरू अहिले भने चाहिँ हामी गाडी भएको जग्गासम्म पुगिसकेको छ र गाडी चाहिँ हामीले इन्फेन्ट जिजस स्कुलको प्राङ्गणमा यहाँको ग्राउन्डमा राखेको थियो र अहिले हामी पुगिसकेको छौँ बिस्तारै बिस्तारै इन्फेन्ट जिजस स्कुल हेर्न सक्नुहुन्छ यहाँको सुन्दर वातावरणलाई यहाँ माथि चाहिँ चर्च बनिएको छ यहाँ हामी इन्फेन्ट जिजस स्कुल र नर्सरीदेखिको 4 छ आई थिङ्क र साथीहरू अहिले चाहिँ हामी सिटोङ पुगिसक्यौँ यो उल्झन्दाको घर हो उल्झन्दाले अस्तिदेखि कमेन्ट गर्दै थियो मेरो घर चाहिँ भिडियोमा देखाएन रहेछ भनेर आज चाहिँ देखाइदिएको छु उल्झन्दा साथीहरू अहिले भने चाहिँ हामी सिटोङको चुच्चे ढुङ्गामा पुगिसकेको छौँ र यो आजको सुन्दर दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँबाट देखिरहेको बादलले ढकमटमक्क ढाकिएको पहाडहरू होइन र यतातिर पनि देख्नुहुन्छ बादल उकालो आउँदै गरेको छ यस्तो प्रकारको छ यहाँको सिन आजको तपाईँहरू हेर्न सक्नुहुन्छ
Sorry, Kalimpong. Sometimes I'll be very interesting. Sometimes. I'm long cross by sex. So, I'm going to be very good. Logbook. I'm going to be very minute to the laxa. 2 kilometer. Just a solar. I'm going to be very good. This was the Ami. In a stand life of Reza, see the silguri torfalagnes of. आज का यात्रा हम सिलगढ़ी सम्म सिलगढ़ी देखि फेरि गाड़ी अलिकति काम गराएर ओथलाबाडी जानु पर्ने छ भिडियोलाई अन्तिम सम्म हेर्दै गर्नु होला हामी चाहिँ फाइनली एनएसटेन मा पुगिसकेको छौ र एनएसटेन लाई हामी पक्रेर सिधा सिलगढ़ी लाग्ने छौ भन्ने देखिलाई र सिलगढ़ी देखि हामी हाम्रो गाडीको सेल्फले अलिकति प्रब्लम गर्दैछ त्यही भएर हामी सेल्फ बनाउनको लागि आज सिलगढ़ी तर्फ लाग्दै छौ र त्यसपछि फेरि हामी वापस ओथलाबाडी आउनेछौ लोड गर्नलाई हैन किनभने सिलगढीमा बलुवा गिटी पाइँदैन हैन पाइन्छ तर हामीलाई ल्याउनु त्यहाँबाट धेरै दिक्कत हुन्छ धेरै चेकपोस्टहरूलाई क्रस गरेर आउनु पर्छ त्यही भएर अब ओभरलोडिङहरुको अबले गर्दा पनि अलिकति अब धेरै समस्या हुन्छ हैन त्यही भएर हामी त्यहाँबाट ल्याउँदैनौ ओथलाबाडीबाट ल्याउँछौ हैन अहिले हामी ओथलाबाडी जान्छौ लोड गरिकिन चाहिँ एनएस10 मा कामहरु हुँदैछ प्यारापेटहरु बनाउने साथीहरु अहिले चाहिँ हामी कालझोडा अगाडि अदेरी ब्रिजमा छौ र यहाँ चाहिँ धेरै मात्रामा जाम लागेको रहेछ के कारण हो कारण होस् के हुन सक्छ अगाडि तिर सिलगढीको पनि टेम्परेचर राम्रो राम्रो देखियो एकदम कुल छ हैन र दिनमा चाहिँ घाम लाग्न सक्छ तर पनि घाम नलागोस् चाहिँ भन्छु यतिकै भइबस्छस् दिनभरि हामीलाई पनि राम्रो हुने हजुरलाई पनि राम्रो हुने भनिया जस्तै सिलगढी पुगिसकेको छौ र अब सेल्फ खोल्दैछ गाडीको हो सेल्फ खोल्दैछ अनि हाम्रो मेकानिकले अब सेल्फ खोलेर चाहिँ के रहेछ प्रब्लम हेर्दैछ अब सेल्फ खोलेपछि पत्ता लाग्छ के कस्तो हुन्छ हैन तपाईहरुलाई भिडियोमा म देखाउने नै छु अवश्य पनि सेल्फ भित्र के हुन्छ के कस्तो पार्ट्सहरु हुन्छ सबै अहिले हाम्रो सेल खोलिसकेको छ सेल चेकिङ हुँदैछ चेकिङ भित्र चाहिँ यस्तो रहेछ गाडीको सेल हो यो चाहिँ यसले चाहिँ मेन स्टार्ट हुनुलाई गाडी स्टार्ट हुनुलाई सबभन्दा ठुलो मेन रोल प्ले गर्छ यो चाहिँ यसको बडी रहेछ होइन अहिले यसलाई फ्लास ल्याएर सफा गर्दैछ अहिले चेकिङ हुँदैछ यसले चाहिँ हाम्रो यो कार्बन खराब भएको रहेछ अहिले चाहिँ हो यो खराब भएको रहेछ नयाँ लाउँदैछ अब यो लगाएर हेरौँ अब स्टार्ट हुन्छ कि हुँदैन तिरु अहिले भने चाहिँ हाम्रो सेल्फ पनि बनिसकेको छ र अहिले म यहाँनिर सिलगढीमै छु र आजको हाम्रो लोड चाहिँ रड र सिमेन्ट हुनेछ होइन अब के हुन्छ रड र प्लाइवुड भन्दैछ अब त्यो लोड गरेर चाहिँ छिटो छिटो गरेर निक्लिनु भनेको हो ढिलो हुँदैछ अझै